सरस्वती को सात बार हर एक दिन दिवसों 1:45 बजे देखिए। सबैलाई प्रेमले अभिवादन। एक ईश्वर को अनुभव गरेर नै मृत्युमाथि विजय प्राप्त गर्न सकिन्छ र सधैँ आनन्दै आनन्दमा रहिरहन सकिने हुन्छ। यो भनाइ हो दत्तात्रेय अवधूतको, यो अवधूत गीताको 8 अध्यायमध्ये पहिलो अध्यायको पहिलो श्लोकको तात्पर्य हो। अर्थात् त्यो श्लोकमा संस्कृतमा भनिएको छ, ईश्वरको अनुग्रहबाट नै आफ्नो सबै कुरा राम्रो हुन्छ। सबै कुरा राम्रो भन्नाले मृत्युमाथि जितेर आनन्दै आनन्दमा रहिरहन सकिने हुन्छ। यसको लागि अद्वैत वासना अपनाउनु पर्ने हुन्छ। अद्वैत भनेको द्वैत रहित, द्वैत रहित भनेको सर्वत्र एक आत्माको अनुभव मात्रै गरिरहन सक्नु, यस्तोलाई अद्वैत भनिन्छ। यस्तो अद्वैत संस्कारबाट ईश्वरलाई पाउनु सम्भव हुन्छ। ईश्वरलाई पाएर महाभयबाट ईश्वरले रक्षा गर्नुहुन्छ। महाभय हो अर्थात् महाडर हो मृत्यु, मृत्युबाट सुरक्षित हुन सकिन्छ। यो हो पहिलो श्लोकको अर्थ। अर्थात् ईश्वरको साक्षात अनुभव गरेर नै मृत्युको भयलाई, मृत्युको जय, मृत्युमाथि जय प्राप्त गर्न सकिन्छ र यो अद्वैत संस्कारबाटै हुन्छ। यस्तो त्यो प्रथम श्लोकमा छ। आज तिथिको हिसाबले यद्यपि महिना पुष भए तापनि तिथिको हिसाबले मङ्सिर नै हो, यसलाई मार्ग भन्छ, यसलाई अगहन भन्छ। यो 15-15 दिनको कृष्ण पक्ष र शुक्ल पक्षमा, यो शुक्ल पक्षको चतुर्दशीको दिन आज, यो आजको दिन नै दत्तात्रेयको विश्वमा जयन्ती मनाइने हुन्छ। अर्थात् आज दत्तात्रेय अर्थात् अवधूतको जन्म जयन्ती हो र संसारमा ज्ञानमा अग्रणी अर्थात् वेदान्तमा सर्वोपरि उपदेश बताउन सक्षम बताउनु हुने जो दत्तात्रेय हुनुहुन्छ, जसलाई अवधूत भनेर भनिन्छ, उहाँको आज जन्म जयन्तीको दिन। नेपालमा पनि ठाउँ ठाउँमा यो दत्तात्रेयको मूर्ति ठुलो ठुलो आकारमा बनाएको हामी पाउँछौँ। यो ज्यादातर सन्यासी समूहमा ज्यादै प्रसिद्ध हुनुहुन्छ दत्तात्रेय अवधूत। सुरुको नाम दत्तात्रेय हो, पछि अवधूत भनेर उहाँ प्रसिद्ध हुनुहुन्छ। अवधूत भनेको जीवनमुक्त महात्माहरूको समूहको नाम हो। यो चाहिँ ज्ञानको समष्टि नाम अवधूत। अब उहाँको पृष्ठभूमिको सन्दर्भमा 7 ऋषि मध्ये अत्रि भन्ने हुनुहुन्छ। अत्रि को छोरा हो दत्तात्रेय। अत्रिबाट आत्रेय र जेठो छोराको नाम दत्त, यसरी दत्तात्रेय नाम
हो उहाँको अत्रि भन्ने यो धेरै पहिले राजा हुनुहुन्थ्यो धेरै युग पहिले उहाँ ऋषि पनि हुनुहुन्थ्यो अत्रि अनि छोरा ज्येष्ठ छोरा दत्त अर्थात् दत्तात्रेय पनि राजा पनि बन्नुभयो तर वैराग्यको कारणले उहाँले त्यो राजपाट छाडेर मुनिको रूपमा उहाँ चाहिँ नि रहिराख्नुभयो जसलाई राजर्षि दत्तात्रेय भनिन्छ यो ज्ञानमा ज्ञानको प्रसङ्गमा संसारमा सर्वश्रेष्ठ ज्ञान शास्त्रहरू हुन् अष्टावक्र गीता अवधूति गीता यो संसारको जो धर्महरू मध्ये वैदिकलाई सबभन्दा प्राचीन र सबैभन्दा उच्च स्तरमा राखिएको हुन्छ भने अर्थात् वेदलाई यसरी राखिएको हुन्छ भने वेदको पनि निचोडलाई वेदान्त भनिन्छ जुन उपनिषद्हरूमा वर्णित छ त्यो वेदान्तको पनि सर्वोपरि सर्वोपरि उपदेश अवधूतले दिनुभएको छ जम्मा 8 अध्यायमा वर्णित छ यसमा ज्ञान विज्ञानका कुराहरू छन् उहाँ अनुसुया भन्ने आमाको छोरा हुनुहुन्छ अनुसुया र अत्रिको सन्तान थिएनन् अनि अनुसुयाले धेरै तपस्या गरेर ब्रह्माजीको छुट्टै विष्णुजीको छुट्टै महेश्वरको छुट्टै धेरै उपासना कठोर रूपमा गर्नुभयो र प्रसन्न भएर तिनै देवताहरूले हामी खुसी भयौँ के माग्छौँ भन्दाखेरि तपाईँहरू तिनैजना मेरो छोरा भएर जन्मनुहोस् मैले चाहन्छु भनेर विन्ती गर्नुभयो प्रार्थना गर्नुभयो यही क्रममा विष्णु रूपमा दत्त आउनुभएको पाइन्छ अनि अनि शिवजी दुर्वासाको रूपमा माइला छोरामा छोराको रूपमा आउनुभएको पाइन्छ र ब्रह्माबाट चन्द्रमा कान्छो छोराको रूपमा आएको पाइन्छ अब अहिले प्रसङ्ग हो दत्तात्रेय ज्येष्ठ छोरा उहाँको पछिको नाम अवधूत हो अवधूत भनेको एकदम ज्ञान विज्ञानको प्रतीक प्रचण्ड ज्ञानी अथवा प्रकाण्ड ज्ञानी भनिन्छ उहाँलाई अवधूतलाई आज उहाँको जन्म जयन्तीको दिन यसैले उहाँको प्रसङ्गलाई आज मुख्य रूपमा लिइएको छ अब उहाँको जो हो गीता यसलाई अवधूत गीता भनेर भनिन्छ अवधूत गीतामा प्रथम श्लोकमा जुन अहिले सुरुमा भनियो त उहाँले संस्कृतमा र त्यसको नेपालीमा अर्थ के छ भने ईश्वरको अनुग्रह प्राप्त गर्न सक्नुपर्छ ईश्वरको अनुग्रह कसरी प्राप्त गर्न सकिन्छ भने अब यो वासना द्वैत वासना र अद्वैत वासना भन्ने दुईटा वासना हुन्छ अर्थात् संसार धेरै प्रकारको छ यहाँ धेरै थरी छ यो धेरै एकभन्दा धेरै कुराहरू जो संस्कार छ जुन हामीले आफूलाई अर्कै अरूलाई अर्कै अनि अनेक व्यवहार
अनेक रूपमा हामीले जो गरेका हुन्छौँ यो द्वैत संस्कार हो, द्वैत व्यवहार। अब यो सबैलाई एक रूपमा देख्न सक्नु, वास्तवमा एक मात्रै हो है सधैँ रहिरहने वस्तु भनेर यसरी चाहिँ नि संस्कार बनाउनलाई अद्वैत भन्छ। अब ईश्वरको प्रेम पाउनलाई, ईश्वरको दृष्टि आफूले पाउनलाई, ईश्वरको माया आफूले पाउनलाई यो अद्वैत संस्कारै बनाउनु पर्ने हुन्छ। यसको कारणले नै यो सबैभन्दा ठुलो भय, सबैभन्दा ठुलो डर जो मृत्यु हो, त्यो मृत्युबाट ईश्वरले रक्षा गर्नुहुन्छ। अर्थात् मृत्यु आउँछ जन्मबाट, जन्म नभइकन मृत्यु आउँदैन। त्यसैले यो मृत्यु र जन्म यी दुईटा महाभयभित्रका हुन्, महाडरभित्रका हुन्। त्यसैले मृत्युबाट रहित हुनलाई, मृत्युमाथि विजय गर्नलाई जन्म रहित हुने प्रयास गर्नै पर्छ। र यसरी अद्वैत संस्कार बनाएर ईश्वरलाई लिएर ईश्वरको साक्षात अनुभव गरेपछि अनि यो मृत्युमाथि विजय, जन्म आदिमाथि विजय र सधैँ आनन्दमा रहिरहने हुन आउँछ। अब यसको लागि जो हामीले यो द्वैत रूपमा विभिन्न रूपमा व्यवहार गर्न अति सिपालु छौँ, ठिक त्यस्तै सिपालु हामी अद्वैत रूपमा गऱ्यौँ भने, अद्वैत रूपबाट रहेर हामीले गऱ्यौँ भने हामीले जस्तो व्यवहारमा हामी सफल हुन सकिरहेका हुन्छौँ, त्यस्तै गरी अद्वैत संस्कारमा अर्थात् ईश्वर संस्कार बनाउनमा पनि हामी त्यति नै छिटो सफल हुन सक्छौँ। त्यसैले जुन हामीहरू व्यवहारलाई हामी चाहिँ मरिमेटी गर्छौँ, त्यस्तै मरिमेटी हामीले ईश्वर संस्कारलाई गराउन सक्यौँ भने हाम्रो ईश्वरीय संस्कार मजबुत हुन्छ। यसरी मजबुत हुनुबाट नै अर्थात् ईश्वरको साक्षात अनुभव गरिरहनुबाट नै मृत्यु आदिमाथि विजय गरेर सधैँ सुख शान्तिमा रहिरहनु हामी सबैलाई सम्भव हुन्छ। अब ईश्वरलाई कसरी लिने भन्ने सन्दर्भमा हामी सबैको हृदयमा ईश्वरै हुनुहुन्छ, ईश्वरै हामीहरूको वास्तव स्वरूप हो। परमात्मादेखि हामी अलग्गै होइनौँ, अर्थात् भगवान्देखि हामी अलग्गै होइनौँ, भगवान् हाम्रो वास्तव स्वरूप हो। यसैले हामी हरेकको वास्तव स्वरूप भगवानै हो भनेर यसरी हामीले यस्तो भावनाबाट हामी अत्यन्त दृढमा रहिरह्यौँ भने यस प्रकारबाट नै हामीले ईश्वरको संस्कार बनाउन सक्छौँ र ईश्वर हामीसँग खुसी हुन सक्नुहुन्छ। ईश्वर हामीसँग खुसी हुनलाई हामीले ईश्वरलाई खुसी गराउन सक्नुपर्ने हुन्छ। ईश्वरलाई हामीले राम्ररी खुसी बनाउन सकेर मात्रै हामीले ईश्वरको अनुग्रह प्राप्त गर्न सक्छौँ। हाम्रो हृदयमा ईश्वरै हुनुहुन्छ र त्यही ईश्वर आफ्नो वास्तविक स्वरूप हो भनेर यसरी लिइरहनुबाट नै ईश्वर हामीसँग खुसी हुन सक्नुहुन्छ। यसरी ईश्वरको अनुग्रह प्राप्त गरेर यसरी अद्वैत संस्कारबाट हामीले यसरी निरन्तर रहिरहेपछि हाम्रो स्थिति निश्चित रूपमा परमात्मा रूपले नै अनुभव भएर रहिरहने हुन्छ। यसरी रहिरहनुबाट नै मृत्यु जन्म आदि हामीले त्यसलाई जितेर सदाकालीन अमर रूपले हामी रहेर सदा हाम्रो मुक्तिपूर्वक आनन्द निश्चित रूपमा भइरहने हुन्छ। आजको प्रसङ्ग यही हो, बाँकी भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।